स्थानीय तौ प्रदेश तह को सवाल में जसरी सही ढंग ने उपस्थित आवाज मुखरित करप्रति मेरे सोलिडारिटी भर्दन मैं हार्दिक ऐक्यबद्धता प्रकट कर अभिवादन नमस्कार साथी सर्वोच्च निकाय जो जहां को प्रधान न्यायाधीश आपका देवादी के महादेश सोलेन्द्र शमशेर जंगलाल राणा न्यायाधीश अब धरें कई वर्ष पची शायद एक दुईवटा शिविर को पैरला अगि पची लगा तब मर्निंग वाक में आने र यही पुण्य गौतम सर चिया खानु पर्छ तपाईले मर्निंग वाक में धेरै ठूला कुरा गर्नु पर्दैन आफूलाई एक लाख वर्ष बाँच्न आएको अनि त्यसपछि सुनको थालमा चाँदीको चम्चाले खाने त्यो अभिजात वर्ग नसोच्नु होला जनताको मतको पर्खियो नि तपाई जानु भयो भने जनताको अदालतले यहाँका सर्वोच्चका न्यायाधीशहरूलाई पनि तनित गर्नेछ यो कुरा नोट गरेर राखे हुन्छ इस बापत यदि पुण्य गौतम अदालत को अवहेलना बापत करप छाप बनाई मेरे हाथ में हथकड़ी लगाइ कंटेम्प्ट अफ कोर्ट जारी कर पिट्ठी फर्का पछाड़ी हटने वाला छैन किनभने म जनता कमरेड मदन भंडारी को सच्चा चेला हूं मैं देशभक्त हूं ईमानदार हूं र तपाईहरु जो आउनु भएको छ तपाईहरुले मन मने शिर में कात्रो बाँधी सक्नु भएको छ कफन बाँधी सक्नु भएको छ र यो जुन सदरमुकाम राजधानी को कुरा हो यहाँले जुन ढंगले भन्नु भएको छ रुकुम पूर्व को त्यो ठाउँ जसलाई तपाईहरुले तोकिनु पर्छ भन्नु भएको छ त्यही हुनु पर्छ यही तो किन पर्छ को जान्छ जनमत को पर्खिला अनि त्यो सरकारी निर्णयलाई च्यालेन्ज गर्न सर्वोच्चमा जसले रिट हालेको छ उनीहरुको पनि कुनै दम छैन गाड कोराकोर नगर्नु भुडी फेराफोर नगर अनि यहाँलाई पनि त थाहा छ रुकुम त्यो ठाउँ हो जहाँ रक्त मुछेल परिवेश बनेको थियो वर्ग संघर्षको फट्टीबाट त्यहाँ राता राता मान्छेहरू जन्मिएका थिए र आज पनि हामी भनिरहेका छौँ रुकुमको अपमान नगर्नु राप्तीलाई ठाल ठट्टा नठान्नु भेरी नदी उर्लिए जस्तो राप्तीका जनताहरू उर्लिए भने कुनै पाठशालाले पनि घोडामा चढेको पाठशाला पनि खसाल्ने तागत राप्तीले राख्छ त्यो सभाको हुँदाखेरि हामी भन्न चाहन्छौँ यहाँहरूले जुन आन्दोलन गर्नुभएको छ जसरी जहाज मागहरू राख्नुभएको छ अहिलेको सन्दर्भमा कतिपयले भन्नुहुन् के यो आन्दोलन गर्ने मौसम हो यही एजेन्डाको आधारमा आउने बेला हो भनेर पनि भन्नुहुन् तर तपाईँ मिडियाकर्मी साथीहरूलाई साक्षी राखेर धेरै जनसमुदायहरूलाई फड्के किनाराको साक्षी राखेर रुकुमका न्यायप्रेमी प्रेमी जनसमुदायहरूको विचार र भावनालाई सम्बोधन गर्दै सम्मान गर्दै म के भन्न चाहन्छु भने यसको फैसला गर्ने अधिकार सिर्फ त्यही क्षेत्रका जनतालाई छ जहाँ उहाँहरूले दिनदिनै ताल्लोमा झाउलो पकाउनु पर्छ आफ्नो दोष नङ्ग्रा खियाउनु पर्छ त्यही ठाउँमा आफ्नो भाग्य र भविष्यको सुरक्षा गर्नुपर्छ ती मान्छेहरू जसले आफ्नो पतनको अन्तिम पटकथा लेख्नको लागि आफूलाई तयार पारेका छन् ती मान्छेहरू जो न्यायिक कोर्ट लगाएर यहाँमाथि घात गर्ने कुरा सोचिरहेका छन् तिनको त्यो बेमारी सो सपना पुरा हुनेवाला छैन हामी उभिन्छौँ तपाईँको मागको पक्षमा तपाईँको पक्षमा हातमा हात अनि काँधमा काँध दिन म तयार छु हामी तयार छौँ त साथी हो यो सीमांकन गर्ने कुरामा होस् वा राजधानी तोक्ने कुरामा होस् कतिपय ठाउँमा हतपतमा लटपत भएको पनि भेट तर स्थानीय तहका साथीहरूको मत लिएर उहाँहरूको भावनालाई सम्मान गरेर भौगोलिक र ऐतिहासिक हिसाबले जहाँ उपयुक्त हुन्छ त्यहाँ पो सदरमुकाम वा राजधानी तोक्ने हो बाहिरका मान्छेले आउटसाइडरले कालो चस्मा फिरेर हेलिकप्टरबाट भाटा रुकुमतिर गएर ओ हाउ वन्डरफुल भन्दै प्राकृतिक रमणीय दृश्यमा रमाएर दानतिरको रिसोर्टमा मौज मस्ती गरेर अनि सदरमुकाम तोक्ने र फैसला दिने अधिकार छैन जनतालाई कहाँ पाएक पर्छ त्यो जनताले निर्णय गरेका छन् र त्यो विरुद्ध जाने अधिकार सर्वोच्च अदालतमा पनि छैन
यहाँहरूलाई थाहा छ इतिहासमा देशको राजधानी तोक्ने कुरामा पनि ठुल्ठुला आन्दोलन भएका छन्। अस्ट्रेलियाको राजधानी कहिले मेलबोर्न हुन्छ, कहिले सिडनी हुन्छ, कहिले कहाँ हुन्छ, कहिले कहाँ हुन्छ। अनि भारतको बम्बई भनिन्छ एउटा सहरलाई, कहिले अहिले चाहिँ मुम्बई भनिन्छ। यसरी सहरको नामै परिवर्तन भएको छ, ठेगा नै परिवर्तन भएको छ, तर कमसेकम हाम्रो देशमा यस्तो काहीँ नभएको जात र हाडी गाउँमा त छैन। अनि यहाँलाई थाहा छ कि साङ्घाई र बेजिङमा कहाँ राजधानी राख्ने भन्ने विषयमा विश्व क्रान्तिका महानतम नेता कमरेड माओ सेतुङको एक वचन नै लाल मोहर जस्तो हो। धेरैले औद्योगिक राजधानी साङ्घाईलाई चिनको राजधानी बनाउनु पर्छ भनेर लबिङ गरेका थिए, यु साउची जस्तो त्यहाँको राष्ट्रपतिले समेत भनी पनि भनेपछि अब तपाईँहरूलाई थाहा छ अहिले कोरियाको किम जस्तो जसको हरेक आदेशहरू कानुन बन्थ्यो, माओ सेतुङले जब बेजिङ मात्र भनिदिनुभयो सिद्धि खेल खत्तम नरहे बास नबजे बास, उहाँले त्यो भनेर धेरै ठिक गरिरहनु भएको थियो। र यो जो तपाईँहरूले मैले धेरै लम्बेतान भूमिकामा दिन धेरै बेलान्ती बहसको मलाई सोख पनि छैन, म यति मात्रै भन्छु, यसमा कुनै तुच्छ राजनीतिक स्वार्थ पनि मलाई सिद्ध गर्नु छैन। फलाना तिलाना घिस्काना पार्टीको अडान के हो, त्यो पार्टीले के भनिरहेको छ, म कुन पार्टीमा आबद्ध छु, मेरो पार्टीको मत के होला, अथवा मलाई यस पोल समाजका मान्छेले के भन्नुहुन्, सर्वोच्चको निर्णय के आउला भनेर म त्यसरी साइड हेर्दिन, पात्र भट्टाउँदिन। म कुनै जादुको छडी घुमाउने पिसी सरकार पनि होइन, ममा कुनै त्यस्तो अद्भुत अलौकिक चेतना पनि छैन, तर मेरो कन्साइन्सले जज गरेको कुरा भन्छु, उहाँहरूले मलाई धेरै नयाँ नयाँ तरिकाले कन्भिन्स गर्नुभयो, तथ्यहरू दिनुभयो, तथ्यको आधारमा सत्यको निरूपण गर्ने फ्याक्ट फाइन्डिङ विधिबाट मैले जब अध्ययन गरेँ, हिस्टोरिकल फेनोमेनमलाई अध्ययन गरेँ, भौगोलिक अवस्थालाई अध्ययन गरेँ, उहाँहरूले जे भन्नुभएको छ सबैजना सही कुरा गर्नुभएको छ, मेरो गोरुको भारै त कपन त भन्नुभएको छैन। त्यसो भएको हुँदाखेरि अब त्यहाँको राजधानी कहाँ रहने भनेर के म बाह्रमा जन्मिएको मान्छेले फैसला दिउँ, यो हुनै सक्दैन। उहाँहरूले जे भन्नुहुन्छ त्यही हुन्छ, बहुमत जनताले जे भन्छ त्यही हो न्यायको शासन भनेको, जनतालाई अपमान गर्ने अधिकार कसैलाई पनि छैन। जनता भनेको जनार्दन हुन्, जनता भनेका न्यायाधीश हुन्। र म भन्न चाहन्छु आजका जनताहरू एउटा कुनामा थन्किएर अरे भाइ सर्वोच्च अदालतले जे निर्णय दिन्छ त्यो नि अन्तिम फैसला हो भन्दै चुपचाप उदासीका गीत गाउनेवाला छैनन्। जनता जागिसकेका छन्, जनता उठिसकेका छन्। आज माइतीघरमा आएको यो जुलुस सर्वोच्च अदालततिर अगाडि बढ्न सक्छ, ख्याल गर्नुपर्छ। चलेन्द्र शमशेर चन्द्रबहादुर तपाईँ लड्डु परेर नेपालको प्रधान न्यायाधीश हुनुभएको छ, तपाईँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हामीलाई थाहा छ, तिन पुस्ते जन्म कुण्डली हामीसँग छ, आवश्यक पऱ्यो भने एक एक हिसाब किताब हामी लगाउन सक्छौँ। कुमार रेग्मीजी तपाईँ संवैधानिक कानुनको विषयमा, कन्स्टिट्युसनलिजमको विषयमा, संविधानवादको विषयमा धेरै वकालत गर्नुहुन्छ। आनन्द मोहन भट्टराईले पनि म भन्न चाहन्छु यहाँले चलेन्द्र शमशेर चन्द्रबहादुर राणालाई हात लम्काउने र आँखा चम्काउने कृपा धिष्टता गर्नु नदिनु, रोक्नुहोस्। आवेग आवेश र पैसाको आधारमा फैसला हुन नदिनुहोस्। हामीलाई थाहा छ न्यायको तराजु ढल्किनु हुँदैन, कोल्टिनु हुँदैन, र न्यायाधीश भनेको धृतराष्ट्रले जस्तो, गान्धारीले जस्तो पट्टी बाँधेर बसेको हुँदैन। न्यायालय भनेको न्यायको मन्दिर हो, न्यायाधीशहरू भनेका न्यायका मूर्ति हुन्, त्यस कारणले गर्दाखेरि फैसला कतै ढल्किनु हुँदैन, कोल्टिनु हुँदैन, जनताको बर्खिलाफ जानु हुँदैन, जनताको विचार र भावना विरुद्ध जानु हुँदैन, ऐतिहासिक तथ्य र भौगोलिक सत्य विरुद्ध खडा हुनु हुँदैन, फ्याक्ट फाइन्डिङ विधिमा जानुपर्छ। न्यायाधीशहरूको पनि अग्नि परीक्षा हुँदैछ, मलाई आशा भरोसा विश्वास छ। मलाई छुट्याउनु पऱ्यो भनिरहनु भएको छ, सायद मैले कुनै बुलेट ट्रेनमा कुने जस्तो कुटुटु भाषणको बुलेट ट्रेनमा बसेर आफूलाई हिराइत रहेको छैन, तर मैले यहाँलाई भन्छु मैले भन्नुपर्ने कुराहरू केही बाँकी राख्नेवाला छैन, धेरै लामो बोल्दिनँ, सूत्रबद्ध तरिकाले आफ्नो विचार भावना यहाँहरू समक्ष एक्सप्रेस गर्छु। यो बोलीलाई पनि थाति राख्नु छ, बिहानदेखि अहिलेसम्म करिब करिब 4 घन्टा बोलिसके,
घाटी कहाँबाट ल्याइस कति तगडा भन्नुहुन्छ। अरे बाबा अखडा हुँदा बहस गर्न तगडा त हुनै पर्यो कि परेन? त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो चाय आन्दोलनमा म सोलिडारिटी व्यक्त गर्नको निम्ति यहाँ आएको छु। म समयको पाबन्दी थियो, तपाईँहरूको निमन्त्रणा भयो भने मलाई भन्नुहोस् रुकुम जानुपर्छ भने पनि टाउकोले टेकेर पुण्डे गौतम रुकुम जानेछ। यहाँहरूको यो अभिभावकको सम्मान गर्नको निम्ति म जहाँ जानुपर्छ तयार छु। अमेरिकै त जानु पर्दैन होला बैलगाडा चढेर, अथवा म काहीँ अन्त वायुपङ्खी बेगमा पुरी हानेको कार भएर जानु पर्दैन, कमसेकम रुकुमसम्मै होला। त्यसैले ट्र्याक्टर चढेर दिल्लीतिर पनि धाउनु पर्दैन होला। म यति भन्दै यहाँको यो जुन आन्दोलन छ यो आन्दोलनलाई निरन्तर जारी राख्नुहोस् र न्यायाधीशहरूलाई पनि प्रधान न्यायाधीशलाई पनि भन्न चाहन्छु खबरदार न्यायको किनकान गर्न पाइँदैन, फेलफाल गर्न पाइँदैन। जनता जनतालाई हामी संविधान र नीतिको आधारमा पल्बा जेलदार ठेटाल गर्छौँ, यिनीहरू केही होइनन्। अहिले गहिरे नथुखैरे गुडा कर्कट छ पक्क भनेर यदि तपाईँले जनताको अपमान गर्नुभयो भने जनताको तागतले हिजो हिटलरलाई तल आएको जनताको तागतले तपाईँलाई पनि छोड्नेवाला छैन। जनता जिन्दाबाद, हुकुमका न्यायप्रेमी जनसमुदायहरू, राप्तीका न्यायप्रेमी जनसमुदायप्रति मैले आफ्नो यो उच्च आदर भाव प्रकट गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त अभिवादन। यहाँहरूलाई यति भन्छु कि अब कवि अलविदा नाकाना भन्छन् फेरि आन्दोलनको मैदानमा भेटौँला, कैपे नजर कैपे निशाना तेर्सनु भएन। त्यसो हो भने सिकारी खुरिया सिकारे हो गया भने जस्तो अवस्था आउँछ। यो कुनै रोमान्टिक भावमा मेरो आँखको छम्मा पैसा सैसा चट पैसा सैसा चट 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 सल्टी सल्टी न टिकट ट्यास ट्यास भनेर सेल्फी खिचेको जस्तो विषय होइन, याद गरियोस्। म यही भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। हाम्रो आभार।